गुड मर्निंग जय मिश्री सबैजनामा फेरि है धेरै दिन पश्चात फेरि मैले यो एउटा भिडियो बनाउन गइरहेको छु अब तपाईँहरूलाई चाहिँ हामी यो घरदेखिको यात्रा है नेपाली हाम्रो कुमको घरसम्म गइरहेको भिडियो तपाईँहरूलाई म भरे देखाउन चाहन्छु मेरो साथमा छ भाइ जोन जय मिश्री अनि यहाँ मेरो दादा देवसी र आमा पनि हुनुहुन्छ कि आमाले हाम्रो निम्ति चिया बनाएर राखिदिनु भएको छ है चिउरा खाँदैछौँ अब एकछिन बादमा चाहिँ हामी निस्किन्छौँ है ल स्टे ट्युन भिडियोमा पनि राख्नुहोस् र अब हामी चाहिँ प्रार्थना गरेर निस्क्यौँ हाम्रो लागि प्रार्थना याद गरिदिनुहोस् अब नेपालसम्मको यात्रा छ है ल फाइनली हामी यहाँ धोत्रे आइपुग्यौँ धोत्रे होटल रेस्टुरेन्ट होमस्टेमा आइपुगेपछि धोत्रेको अब है अगाडि हेर्नुहोस् धोत्रे यहाँ आन्टी जयपछि आन्टी आन्टी जयपछि हामी आइपुग्यो आन्टीको दोकान ल हामी चाहिँ यहाँ के खाने रोटी म ब्ल्याक टी हजुर मलाई नि के अरे बाहिर लाने पनि भनेको थिएँ ल 2-3 रुपियाँ क्लास म अहिले ल्याएर आउँछु नि होटलमा आइपुग्यौँ हामी अहिले 5-10 मिनट हामी धोत्रेमा बसेर खाजा साजा खाएर हामी फेरि निस्किने होला छौँ धोत्रे माथितिर हो स्टुडियो पनि बस्दै हुनुहोस् वेलकम ब्याक हामी फेरि 5-6 घन्टा हिँड्छौँ फेरि हाम्रो यहाँ फुटबल आइपुग्यो यहाँ फुटबल है हामी आउने बित्तिकै पानी पनि पर्दैछ भयङ्कर डरलाग्दो गरम थियो अघि एकछिनमा अहिले फेरि पानी परेर हेलो हेर्नुहोस् है यहाँ त यस्तो धेरै दामी पानी पऱ्यो गाडी पनि सफा भयो पाइप रेडी थियो धुनु पऱ्यो भनेको हो सक्का पानी पनि पऱ्यो म त अहिले घिउ पनि पखाली पनि यो चाहिँ हाम्रो फुपूको ढाका घर हो यहाँ आज हामी बिहान नै 7 बजी हिँडेको थियो हामी 12 बजी ट्रेनमा आइपुग्यो है र यहाँनिर म तपाईँहरूलाई भित्र पसेर देखाउँछु है भित्र पसेर जग्गा यहाँ मेरो दाजु अघि आएर रेस्ट गर्नु भइरहेछ हो यहाँ कुकुरको यो पनि एउटा रुम छ यहाँ पनि एउटा रुम यहाँनिर टोइलेट बाथरुम यता छ यो चाहिँ मेरो भाइबारीको रुम हो लाइट बाल्दियो देखाइदिउँ चट्टै भाइ बहिनीको रुम चाहिँ यो हो अहिले हाम्रो बेहुला बेहुली आएको छैन भनौँ है अहिले यहाँ चाहिँ भाइ र बहिनी यहाँ भाइ बहिनी यहाँ छ है भाइ बुहारी यहाँ छ है ओके यहाँ पानी परेर मौसम दामी हो फुपूले चाहिँ यसरी फुलहरूलाई कलेक्सन गरेर राख्नुहुन्छ यो फुलको घर ढापा है र बाहिर चाहिँ यसरी पानी परिरहेको छ शीतल भइरहेको छ
इभिनिङ सबैजनामा वेलकम ब्याक. हामी चाहिँ फेरि अघि नै कुकुरले चाहिँ यहाँनिर 7 बजी नै डिनर गरिसक्नुहुन्छ होइन. हामी पनि आज चाहिँ 7 बजी नै डिनर गरिसक्यौँ है. हजुरहरूले के गर्नुहुँदैछ? यहाँ चाहिँ यति साह्रो भन्नु अहिले भर्खर बत्ती आएर मात्रै अहिले शीतल भयो. हाम्रो एसी चलाउनु पर्ने स्थिति रहेछ यहाँनिर डापामा. के सम्झिँदा हाम्रो डाँडापाकै ठिक लाग्यो है. डाँडापाका चाहिँ अब त्यो पहिरोको डर हुन्छ भने मात्रै हो, नभए चाहिँ एकदम चिसो छ नि त हाम्रो जग्गा त. यहाँ चाहिँ म देखाउँछु ल तपाईँलाई. यहाँ यस्तो यो कुकुरको सिलिङ रुममा है. हामी त खानापिना पनि खाइसकेर बसेको मचेली बिचरा. यिनीहरूलाई त तातो नि चिज है, जहिले पनि हाम्रो पानीभित्र. ओके सुर गरेर पृथ्वीलाई